प्रधानमन्त्री देउबा बोल्न लाग्दा नाराबाजी सुरु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी एक कार्यक्रममा नागरिकता विधेयक र एमसीसीको विरोध गर्दै एक उबारे नाराबाजी गरेका छन्। भीमसेन थापा स्मृतिको प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्न लाग्दा एक युवा प्ले कार्ड सहित नागरिकता विधेयक खारिज गर एमसीसीको मतियारा शेरबहादुर देउबा मुर्दाबाद राष्ट्रियताको रक्षा गरौँ स्वाधीनताको रक्षा गरौँ जस्ता नारा लगाएर विरोधमा उत्रिएको भिडियोमा स्पष्ट देख्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी गरेको आरोपमा तीनजना पक्राउ परेका छन्। प्रधानमन्त्री देउबा सहभागी एक कार्यक्रममा उनी विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले तीनजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा अर्जुन पौडेल, सोम शर्मा र विप्लव खड्का रहेका छन्। प्रहरीका अनुसार उनले आफूलाई स्वतन्त्र नागरिक बताइरहेका छन्। काठमाडौँ प्रहरी कार्यालयका प्रमुख भरत बहादुर बोराले पक्राउ परेका तीनैजनालाई मालीगाउँ प्रहरी वृत्तमा राखिएको जनाइएको छ। यो सामग्री हामीले नेपाल प्रेसबाट लिएका हौँ। तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला।